राष्ट्रीय विभूति स्वर्ग सत्ता राष्ट्रीयता भावना देशप्रेम नेपाली समाजमा पुर्याउनु भएको अतुलनीय योगदान गर्दै गर्दै उहाँको स्मृतिमा सधैँमा मदत गर्ने कार्यक्रम सहयोग गर्न सक्छु र कुरा अत्यन्त खुसिरहेको छ। स्वर्ग सत्ताले भूमिमा डुबेका नेपालीहरूलाई भूमिबाट मुक्त गरेर धारसूत्रबाट मुक्त गरेर मलाई एउटा जनतालाई ऋणमा तिर्न सकेको ऋणमा भएकालाई मुक्त गरेर उहाँले धेरैको ऋणमुक्त गरेर धेरैको योगदान दिनुभएको छ। उहाँ योगदानलाई वास्तवमा नेपालमा भेट्दै यत्रो ठुलो योगदान गरिबहरूलाई ऋणमा ऋणीहरूलाई ऋणबाट मुक्त गर्ने जो काम गर्नुभयो त्यसका लागि चाहिँ उहाँको अभिषेक जति प्रशंसा गर्नुभयो उहाँका जो चाहिँ धेरै कामहरू छ उसको प्रेरणाबाट मात्रै नेपालीहरूले हामी सिक्नु भनेदेखिलाई धेरै ठुलो चाहिँ भूमिका निभाएको छ। त्यो प्रतिष्ठान स्थापना काम हालसम्म काम गर्ने प्रशंसनीय कामहरू गरेका छन्। आज मात्रै सार्वजनिक भएको नेपाल सांस्कृतिक नेपाल सम्बन्ध विद्युतीय पात्र मोबाइल अब नेपाल सम्बन्धको निर्णयले निर्माणले नेपालको हाम्रो दैनिक जीवनमा विविध संस्कृति जानकारी उपलब्ध गराउनुको साथै दैनिक जीवन दैनिक विगत भविष्यको पात्र दिनुको साथै नेपाल सम्बन्ध विक्रम सम्बन्ध ईश्वर सम्बन्ध एक आफ्ना परिवर्तन गर्न सकिँदैन सरकारले काम गर्न पनि सहज हुने विश्वास दिएको छु। यस कारण चाहिँ 2025 उपलक्ष्यमा राष्ट्रिय विभूति सङ्गत सक प्रतिष्ठानका पदाधिकारीहरू सङ्गत सकको मानव सेवाप्रतिको भावनालाई कदर गर्दै उहाँको योगदानलाई प्रचार प्रसार गरेर स्वदेश तर्फका नागरिकसँग पुर्याएर सकारात्मक सन्देश प्रवाह गर्ने कार्यमा क्रियाशील भोजपुर जिल्लाका विभिन्न सामाजिक सङ्घ संस्था आदिम प्रति लगायत अन्य उत्तर पुर्याउने व्यक्तिहरू समस्त नेपाली दिदीबहिनी दर्जनामा हार्दिक मूल्य शुभकामना गर्दछु र अन्तमा स्वतन्त्र सरकार ठुलो योगदान गर्नुभएको नेपालमा यसबाट सामान्य प्रेरणा प्राप्त हुनेछ भन्ने विश्वास गर्दछु। अरू ठाउँमा जानुपर्ने माहौलमा उहाँहरू साथी बोल्ने साथी हुनुहुन्छ यति भन्दै बिदा हुन्छु। धन्यवाद दिनुपर्छ।